आज टीआरसी हाम्रो काली झोडामा यहाँनिर यो एनएचपीसी को केवल केवल यो गुवारी देखि पारि जाने कामको लागि डीटीसीएल डब्ल्यूबीएससीडीसीएल 33 केबी केबी को हामीले यो अहिले तारखोला देखि चित्रहेर चित्र र कालिम्पोङ रेली सुरुख संसार भएर अहिले हामी काली झोडाको तल झन्डै यो काली झोडा चाहिँ माथि पर्दैछ हामी यहाँबाट यो वायर चाहिँ क्रस गराउन लागेको छ हाम्रो टिस्टा रङ्गीत स्कुल सेन्टरले आज कति तारिक हो भाइ 10 तारिक 10 अक्टोबर यो फ्लडको कारणले गर्दा सबै चौपट भएकोले गर्दा आज यहाँ बम पनि 2-3 वटा डिफ्युज गरेछ बिहानै र एउटा बम चाहिँ यहाँ माथि छ यहाँबाट तपाईँले देखिरहनु भएको छ हाम्रो टिम चाहिँ यहाँबाट चाहिँ रिभर क्रस गर्दैछ आज यो तारले गर्दा तार तार लगाइरहेछ नि त यो तारले पुरा तार पुरा हेभी छ नि त रुखहरू झर्नु आँटेको रहेछ है